जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टी नभएको भए नागरिकता समस्या नेपालमा कहिले पनि समाधान नहुने दावी गरेका छन् पार्टीको विधान अधिवेशनमा बोल्दै अध्यक्ष यादवले जनता समाजवादी पार्टी नभएको भए नागरिकता समस्या कहिले हल नहुने दावी गरेका हुन् त्यस्तै आफ्नो पार्टी नभएको भए देशमा सङ्घीयता पनि नआउने भन्दै उनले वर्तमान सरकारले आफ्नो समयसम्म काम गर्न पाउनुपर्ने पक्षमा आफूहरू रहेको बताए वर्तमान सत्तारूढ गठबन्धन कायम राख्नुपर्ने अध्यक्ष यादवको धारणा छ अहिले जनता समाजवादी पार्टी नभइदिएको भए नागरिकता समस्या नेपालमा कहिले पनि हल हुने थिएन जनता समाजवादी पार्टी नभए नेपालमा सङ्घीयता कहिले आउने थिएन हिजोको जनधि मधेस अधिकार फोरम भनेको आजको जन जनता समाजवादी पार्टी हो यदि जनता समाजवादी पार्टी नभएको भए धर्मनिरपेक्षता समावेशिता जस्ता कल्पनाका कुरा हुने थिए त्यस त्यो बेला हामीले त्यति परिवर्तन ल्याउँ यसलाई बचाउँ र निरन्तर परिवर्तनलाई अगाडि बढाउने बढाउँदै गएर हामीले स्वतन्त्रता समानता सामाजिक न्याय र विभेदरहित समाजवादी लोकतन्त्रको दिशामा अगाडि बढ्न हामीले एउटा दह्रो सङ्गठन निर्माण गर्नु छ र त्यो दिशामा अगाडि बढ्नु पर्दछ फरक प्रसङ्गमा अध्यक्ष यादवले देशको शासकीय स्वरूप परिवर्तन गर्न संविधान संशोधन गर्नुपर्ने पनि बताएका छन् निर्वाचन प्रणाली पनि खर्चिलो भएको भन्दै यसको पनि परिवर्तन गर्नुपर्ने उनको धारणा छ उनले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र रा समानुपातिक सांसदको व्यवस्था गर्नुपर्नेमा जोड दिएका छन् सङ्घीयतालाई हामी अझै पनि संविधान संशोधन गरेर प्रदेशका संरचनालाई सच्याउनु पर्दछ प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने र साँच्चैको सङ्घीयताको प्रत्याभूति जनतालाई दिलाउनका लागि संविधान संशोधन बाहेक अर्को बाटो छैन अहिलेको जस्तो महँगो चुनाव प्रणालीले भ्रष्टाचार नबढाइ के गर्छ त अहिलेको जस्तो विकृतमूलक निर्वाचन प्रणालीले अनियमितता र नजन्माइकन के गर्छ त त्यस कारणले करेक्सन शासकीय स्वरूपमा गर्नुपर्दछ जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति हुने र राष्ट्रपतिले सक्षम र विज्ञ र व्यक्तित्वहरूबाट सरकार निर्माण गरेर चाहिँ के छ भन्दाखेरि स्थिरता विकास र समृद्धिलाई अगाडि बढाउनु पर्दछ पहिचानमा आधारित संता हुनुपर्ने अध्यक्ष यादवको भनाइ छ प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउने र साँच्चैको सङ्घीयताको प्रत्याभूति जनतालाई दिलाउनका लागि संविधान संशोधन गर्नुको अर्को बाटो नभएको र अहिलेदेखिका विकृति विसङ्गति सिस्टमले नै ल्याएको यादवले बताए